हाई साथीहरू वेलकम टु बिसकेम युट्युब च्यानल साथीहरू जस्ट दुई तीन दिन अगाडि तपाईँहरूसँग चाहिँ मैले एउटा फ्री रिचार्ज अर्निंग एप सेयर गरेको थिएँ क्लिप क्याप्स भन्ने र आज चाहिँ त्यो एप्पको चाहिँ मैले पेमेन्ट प्रुफ लिएर आइसकेको यदि प्रिभियस भिडियो हेरेर जोइन गर्नुभएको थियो भने तपाईँहरूले मागेको जसरी नै मैले पेमेन्ट प्रुफ पनि र यदि तपाईँले चाहिँ त्यो भिडियो हेर्नु भएको छैन अथवा जोइन गर्नु भएको छैन भने तपाईँहरूले यो भिडियो हेरिसकेपछि जोइन गर्न सक्नुहुन्छ विथ द्याट एन्ड रिड्यु लेस भिडियो गाइज फर्स्टमा चाहिँ गुगलले जोइन गर्नुभएको छैन र यदि तपाईँले अलरेडी जोइन गरिसक्नु भएको छ भने पनि केही इम्पोर्टेन्ट टिप्स दिन्छु होइन जुन चाहिँ मैले प्रिभियस भिडियोमा सेयर गरेको छुइनँ सो इन्ट्रेस्टेड हुन्छ भने त्यो टिप्सहरू सिक्नको लागि जसले चाहिँ तपाईँलाई चाहिँ छिटो अर्निङ हुन्छ तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ फुल्ली हेर्नु होला है सो फर्स्टमा डिस्क्रिप्सनमा लिङ्क छ त्यो लिङ्कमा क्लिक गरिसकि तपाईँहरू यस्तो इन्टरफेसमा आउनुहुन्छ र यहाँ आइसकेपछि तपाईँहरूले चाहिँ यहाँनिर यो कोड देख्नुहुन्छ जुन चाहिँ मेरो यो रिडिम कोड हो र यो कोड तपाईँहरूले चाहिँ यो एपमा रिडिम गर्दाखेरि वान डलरसम्मको चाहिँ बोनस चाहिँ पाउनुहुन्छ सो तपाईँले यो कोडलाई चाहिँ फर्स्ट अफ अल कपी गर्नु कपी गरी तपाईँले यहाँ तल गेट इन अन गुगल भनेर गुगल प्ले भनेर अप्सन भेट्नुहुन्छ यसमा क्लिक गर्नु देन तपाईँहरूलाई चाहिँ प्ले प्लेस्टोरमा रिडाइरेक्ट गरिन्छ र यहाँ त तपाईँले एपलाई चाहिँ इन्स्टल गर्नु इन्स्टल भइसकेपछि सिम्पली ओपन गर्नु र बेसिकली यो एपमा चाहिँ तपाईँले के गर्ने हो भनेपछि तपाईँहरू चाहिँ भिडियोहरू हेर्नुपर्ने हुन्छ र त्यो भिडियोहरू हेरेको बापत तपाईँहरूले चाहिँ यसमा चाहिँ पैसा पाउनुहुन्छ र त्यो पैसालाई तपाईँलाई चाहिँ तपाईँहरूले चाहिँ रिचार्जमा चाहिँ विडड्र गर्नु मिल्छ सो तपाईँले आफ्नै नेपाली सिममा चाहिँ रिचार्ज पाउनुहुन्छ एनसिएलएनटिसी सो यसमा प्रोसेस चाहिँ कस्तो हुन्छ तपाईँले यहाँ चाहिँ भिडियोहरू हेर्नुहुन्छ र यहाँ तल टाइमर रन भइरहेको हुन्छ र टाइमर चाहिँ यहाँ चा, कम्प्लिट भइसकेपछि तपाईँले चाहिँ यहाँनिर बक्सहरू पाउनुहुन्छ क्रेड्स चेस्टहरू पाउनुहुन्छ होइन बक्सहरू पाउनुहुन्छ र यो बक्सहरूमा चाहिँ तपाईँहरूले अर्निङ चाहिँ फर्स्ट अफ अल यो पोइन्टमा गर्नुहुन्छ तपाईँले यो बक्सलाई चाहिँ यहाँ रिवार्ड सेक्सनमा गएर हेर्नु सक्छ तपाईँको सबै बक्स चाहिँ यहाँ रिवार्डमा एड हुन्छ जस्तो मेरो यहाँ ट्वेन्टी थ्री बक्स छ एट बक्स र टेन बक्स सो यहाँ चाहिँ डिफ्रेन्ट भेराइटीको बक्सेस हुन्छ र सबैमा चाहिँ रिवार्ड चाहिँ चा, so, डिफ डिफर हुन्छ सबैभन्दा धेरै रिवार्ड अहिलेसम्म चाहिँ मैले नोटिस गरेको चाहिँ यो डायमन्ड चेस्ट बक्समा चाहिँ पाएको छु सो फर्स्टमा चाहिँ अब तपाईँले चाहिँ मेरो कोड चाहिँ कसरी रिडिम गर्ने चाहिँ तपाईँले यहाँ माथि रिडिम भनेर अप्सन भेट्नुहुन्छ फेरि so, देख्नु भएन भने यहाँ माथि छ रिडिमको अप्सन यसमा क्लिक गर्नु र तपाईँहरूले चाहिँ यो कोड चाहिँ पेस चाहिँ डाइरेक्टली गर्नु मिल्दैन मेरो मोबाइल फोनमा मात्र हो कि तपाईँहरूको चाहिँ थाहा भएन बट कोड चाहिँ सेभेन जिरो सेभेन टू नाइन वान फोर फोर सिक्स सिक्स सेभेन जिरो so, सेभेन टू नाइन वान फोर फोर सिक्स सिक्स सो तपाईँले वान टाइम मात्र चाहिँ यो बोनस चाहिँ क्लेम गर्नु मिल्छ र तपाईँले एकताली यो कोड हालेर रिडिम रिवार्ड्समा क्लिक गर्नुहुन्छ भने तपाईँहरूले चाहिँ वान डलरसम्मको चाहिँ बोनस पाउनुहुन्छ बट वान डलरै पाउनुहुन्छ भने चाहिँ छैन इभन मैले पनि जिरो पोइन्ट थ्री डलर समिङ पाएकै चाहिँ तपाईँहरूले पनि वान डलरसम्म चाहिँ हायस चाहिँ तपाईँले यसबाट चाहिँ रिडिम चाहिँ बोनस चाहिँ पाउनुहुन्छ र अब बेसिकली तपाईँहरूले चाहिँ यहाँ बक्सहरू खोल्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ कोइन अर्निङ गर्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ यहाँ माथि मसँग एट्टी सेभेन थाउजन्ड कोइन छ यो तपाईँले यस्तो अर्न गर्नुहुन्छ र यो कोइनलाई तपाईँले डाइरेक्टली चाहिँ क्यासमा कन्भर्ट गर्नु मिल्छ र क्यासमा चाहिँ कन्भर्ट गर्दाखेरि तपाईँहरूको चाहिँ यहाँ एड हुन्छ र यो माथि जुन चाहिँ यो डलर छ नि थ्री पोइन्ट सिक्स पोइन्ट डलर र यसलाई चाहिँ हामीले डाइरेक्टली रिचार्जमा चाहिँ लिनु मिल्छ सो त्यही भएर तपाईँहरूलाई यो कोइन पनि एकदम हेल्पफुल हुन्छ र यसको अरू काम चाहिँ के छ भनेपछि तपाईँले यो कोइनलाई चाहिँ यो कोइनले चाहिँ बक्सहरू पनि किन्न सक्नुहुन्छ एक्स्ट्रा बट त्यही धेरै प्रफिट हुन आई गेस है सो अथवा मोडमा गएर तपाईँले चाहिँ यहाँ यो पनि गर्न इन्भेस्ट पनि गर्न सक्नुहुन्छ जस्तै मैले चाहिँ यहाँ इन्भेस्ट गरेको छु यहाँ थर्टी थर्टी डेको प्लानमा गरेको थिएँ फिफ्टिन डेको सेभेन डेको र ट्वेन्टी फोर आवर्समा अर्निङ गरेको थिएँ तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ यो तपाईँहरूसँग कोइन छ भने र तपाईँहरूले चाहिँ केही टाइमपछि अलि धेरै अर्निङ चाहिँ गर्नुहुन्छ सो यो भयो कोइनको काम अब तपाईँहरूले चाहिँ यो कोइन चाहिँ बक्समा पाउनुहुन्छ मैले भने र बक्समा चाहिँ अरू के पाउनुहुन्छ चाहिँ तपाईँहरूले टिकर्सहरू पाउनुहुन्छ र यो टिकर्सहरूले चाहिँ के हुन्छ भने चाहिँ जस्तै यहाँ चाहिँ तपाईँहरूले यहाँ कार्डहरू देख्नुभएको छ थियो भने त्यो चाहिँ तपाईँको टिकट एकताली पाइसकेपछि यो चाहिँ तपाईँहरूलाई सो हुन्छ र यो कार्डहरूमा चाहिँ तपाईँको चाहिँ पैसाहरू हुन्छ जस्तै यहाँ चाहिँ तपाईँले यो कार्डमा टेन डलरसम्म जित्ने चान्स छ यो कार्डमा फाइभ सरी फाइभ लाख कोइनसम्म चाहिँ जित्ने चान्स छ र फाइभ लाख फाइभ लाख कोइनको भेल्यु चाहिँ फाइभ डलर हो र यो कार्डमा चाहिँ वान डलरसम्म जित्ने चान्स छ यसमा चाहिँ टेन डलरसम्मको एमाजनको पनि जित्ने चान्स छ र यसमा चाहिँ टेन डलर क्यासको जित्ने चान्स छ सो अहिलेसम्म चाहिँ मैले चाहिँ पाएको टिकट्सहरू चाहिँ के हो र तपाईँहरूले चाहिँ यसमा चाहिँ जस्तै वान हन्ड्रेड ट्वेन्टीवटा टिकट्स चाहिन्छ ट्वेन्टीवटा वान फिफ्टीवटा वान ट्वेन्टीवटा र यसमा पनि ट्वेन्टीवटा थियो सो यसरी टिकट्स चाहिँ तपाईँको जब चाहिँ पुग्छ नि मतलब जस्तो वान ट्वेन्टी पुग्यो भने तपाईँले एकताल चाहिँ स्क्राच गर्नु मिल्छ र कसरी गर्ने भनेपछि तपाईँको यहाँनिर वान भनेको यो एउटा तपाईँको चाहिँ स्क्र्याच गर्नलाई चाहिँ छ भनेको छ सो तपाईँले यहाँ प्लेमा क्लिक गर्ने प्लेमा क्लिक गरेपछि फेरि पनि प्लेमा क्लिक गर्ने र यहाँ चाहिँ अब तपाईँहरूको चाहिँ कार्ड्सहरू सो हुन्छ होइन टोटल तपाईँहरूको चाहिँ यहाँ नाइनवटा कार्ड्स छ र तपाईँले चाहिँ एउटा सेलेक्ट गर्ने र तपाईँले सेलेक्ट गरेको कार्डहरूमध्ये एउटा कार्डमा चाहिँ टेन डलर अथवा दुईवटा कार्डमा चाहिँ अब चाहिँ रेन्डम्ली हुन्छ होइन तपाईँको चाहिँ कतिको लकी हुन्छ त्यो अनुसार र तपाईँहरूले चाहिँ यसरी सेलेक्ट गर्नुभयो भने म बिचको सेलेक्ट गरिदिन्छु सो मैले यहाँ जिरो पोइन्ट फोर डलर चाहिँ पाएँ र करेन्टली चाहिँ यहाँ टेन डलरको रहेन रहेछ किन छैन भनिसकेपछि कज त्यो सरी त्यो पनि अब हामी यहाँ कार्डमा हेर्ने हो भने टेन डलर पर्ने चान्स चाहिँ थ्री पर्सेन्ट मात्र छ थ्री डलर पर्ने चान्स चाहिँ सिक्स पर्सेन्ट छ र वान डलर पर्ने चान्स चाहिँ टुवेल्भ पर्सेन्ट छ सो यसको मतलब तपाईँले टेन डलर चाहिँ मतलब अलि लकी हुनु मतलब टेन डलर चाहिँ तपाईँले चाहिँ यस्तो पर्सेन्टेजको पर्सेन्टेजको लकमा पाउनुहुन्छ पर्छ तपाईँको कार्ड नाइनवटा कार्डहरूमध्येमा र त्यो लक मा पनि तपाईँहरूको अझै लकी हुनुपर्छ त्यो टेन जित्नको लागि यदि जित्नु भएन भने सबैभन्दा बेस्ट चाहिँ तपाईँ चाहिँ यदि यो डलर कलेक्ट गर्न चाहनुहुन्छ भने बेस्ट चाहिँ मेरो कुन भनेपछि यही टेन डलरको रिवार्ड जुनमा ट्वेन्टीवटा टिकट चाहिन्छ र यो अर्को वान डलको रिवार्ड जसमा चाहिँ ट्वेन्टी डलरको टिकट चाहिन्छ किनकि अरूहरूमा जस्तै यसमा जम्मा तपाईँहरूले चाहिँ फाइभ लाख परेन भने तपाईँले टेन थाउजन्ड पनि रियर केसमा जित्नुहुन्छ र वान थाउजन्ड फाइभ हन्ड्रेड रियर केसमा मेरो केसमा चाहिँ अब तपाईँहरूलाई चाहिँ कति लकी हुन्छ म त छुइनँ है त्यति र एमाजोनमाको चाहिँ यसमा चाहिँ धेरै जस्तो चाहिँ तपाईँले केही पनि पाउँदैन र पायो भने पनि कहिले काहीँ चाहिँ जिरो पोइन्ट वान डलर पाउला र अर्को यसमा चाहिँ मलाई चाहिँ अहिलेसम्म जिरो पोइन्ट वान डलर एकताली पढायो होला नत्र होइन वान डलर पनि पढाएको छैन मलाई जिरो पोइन्ट वान डलर एकताली परेको बाँकी सब जिरो पोइन्ट जिरो टू डलर मात्रै परेको छ यसमा बट यसमा जिरो पोइन्ट फोर डलर चाहिँ इस्ट टाइममा परेको छ यसमा मलाई वान डलरसम्मै परेको छ So सो वान डलरसम्मै परेको छ यसमा मलाई सो so तपाईँहरूले चाहिँ तपाईँलाई मैले चाहिँ मेरो बेसमा चाहिँ रिभ्यू दिइरहेको so छु सो यसमा चाहिँ अर्निङको म्याथडहरू यस्तो हो र तपाईँहरूले चाहिँ भिडियोहरू हेरेर चाहिँ यो यस्तो टाइपको टेस्टहरू पाउनुहुन्छ यो सबैभन्दा न सबैभन्दा लो लोएस्ट टेस्ट हो अनि यो मिडियमको चेस्ट हो र यो गोल्ड चेस्ट चाहिँ तपाईँले भिडियो हेरेर पाउनुहुन्छ यो पनि पाउनुहुन्छ बट करेन्टली मसँग छैन यसमा चाहिँ हाई चान्स हुन्छ तपाईँले कोइन पनि धेरै जित्ने र यो टिकट्सहरू पनि धेरै जित्ने बट सबैभन्दा हाई चाहिँ तपाईँले यो डायमन्ड चेस्टमा पाउनुहुन्छ डायमन्ड चेस्टमा चाहिँ धेरै चाहिँ तपाईँले गोल्ड र धेरै चाहिँ टिकट्स क्लेम गर्न पाउनुहुन्छ र यो डायमन्ड चेस्ट चाहिँ फेरि तपाईँले भिडियो हेरेर पाउनु हुँदैन कसरी पाउँछ भनेपछि फर्स्ट अफ अल रिफर गरेर तपाईँले साथीहरूलाई इन्भाइट गर्नुहुन्छ भने तपाईँहरूको साथीहरूले जोइन गरेको बाबा तपाईँले एउटा बक्स चाहिँ पाउनुहुन्छ र तपाईँहरूको रिफर कोड चाहिँ कहाँ हेर्ने भनेपछि तपाईँले यो मिको सेक्सनमा जानु र तपाईँले आफ्नो यहाँ चाहिँ क्ल्याप कोड कोड भनेर देख्न सक्नुहुन्छ यहाँ देख्नुभयो नि क्ल्याप कोड कोड मेरो यहाँ सेभेन जिरो सेभेन टू नाइन वान फोर फोर सिक्स देखाइरहेको छ र तपाईँहरूको साथीहरूले चाहिँ तपाईँको इन रिडिम कोड चाहिँ तपाईँहरूले यहाँ रिडिममा हालेको जसरी नै हाल्नुपर्ने हुन्छ तपाईँले आफ्नो कोड आफैले युज गर्नु मिल्दैन र तपाईँहरूको साथीहरूले चाहिँ तपाईँको कोड रिडिम गऱ्यो भने नोटिफिकेसन आउँछ र नोटिफिकेसनमा गएर तपाईँहरूले यहाँ क्ल्याप टिम भनेको छ यो क्ल्याप टिममा क्लिक गर्नुहुन्छ भने चा, यहाँबाट चाहिँ तपाईँले क्लेम अल गरेर जस्तो यहाँ चाहिँ यिनीहरूले जोइन गरेर चाहिँ यहाँ मेरो भ्युअरहरूले जोइन गरेर मैले यहाँ एक एकैवटा डायमन्ड चेस्ट पाएको छु त्यसैले तपाईँले चाहिँ क्लेम गर्न सक्नुहुन्छ र यो चाहिँ सबै डाइरेक्ट तपाईँको रुआरको सेक्सनमा यहाँ डायमन्ड चेस्टमा डायमन्डको सेक्सनमा चाहिँ आएर बसिदिन्छ र यो चाहिँ तपाईँले रिफर गरेर मात्र चाहिँ होइन मैले चाहिँ यहाँ नोटिस गरेको छु यो चाहिँ मेरो रिफरलको सेक्सन भयो होइन यहाँभित्र चाहिँ रिफरलको आइरहेको छ डायमन्ड चेस्ट बट यहाँ चाहिँ मैले यहाँ हेर्नु होला डायमन्ड चेस्ट डायमेन्ट चाहिँ यति पनि फ्रीमा पनि पाएको छु विदाउट रिफरल यो चाहिँ यतिकि यिनीहरूले बोनसमा दिएको यी तपाईँहरू एक्टिभ भएर काम गर्नुहुन्छ भने मेबी त्यो भएर पनि दिनसक्छ अथवा तपाईँले कतिको यसमा त्यही अब त्यो चाहिँ मलाई अब यिनीहरूले चाहिँ मेन्सन गरेको छैन बट त्यही रिजनहरू हुनसक्छ सो बेसिक अर्निङ गर्ने तरिका चाहिँ यो यसमा र तपाईँहरूले चाहिँ यसमा चाहिँ एक फर्स्ट टाइम जोइन गरेर मेरो रिडिम कोड हाल्नुहुन्छ भने तपाईँले स्पिनको सेक्सनमा हेर्नुहोला स्पिनको सेक्सनमा चाहिँ यो चाहिँ सबैभन्दा एफबी एक एक है so, एकदम मतलब यसमा चाहिँ तपाईँहरूको चाहिँ एकैचोटिमा फाइभ डलरसम्म नि जित्ने चान्स छ जुन चाहिँ मैले जितिनँ बट मेरो मेरो रिफर्भबाट जोइन गर्नेले चाहिँ जो जितिरहेको छन् है सो यसमा चाहिँ तपाईँले मेगा स्पिन पाउनुहुन्छ जोइन बित्तिकै एउटा मेगा स्पिनमा तपाईँहरूको चाहिँ फाइभ डलरसम्म पर्ने चान्स चाहिँ छ सो so, तपाईँले स्पिन गर्नुहुन्छ भने जिरो पोइन्ट जिरो वान डलरदेखि फाइभ डलरसम्म चाहिँ पर्छ र यो त भयो मेगा स्पिन बट तपाईँले यहाँ लकी स्पिनमा हेर्नुहुन्छ भने पनि तपाईँहरूले चाहिँ मेरो रिडिम कोड हालेर फर्स्ट टाइम गरेर जोइनर रिडिमकोड हाल्नुहुन्छ यहाँ चाहिँ पाँचवटा स्पिन चाहिँ पाउनुहुन्छ र पाँचवटा स्पिनसम्म मात्र हुन्छ र यो स्पिन चाहिँ तपाईँले चाहिँ हरेक पाँच पाँच घन्टामा पाउनुहुन्छ जस्ट तपाईँले स्पिन गर्नुभयो भने यहाँ चाहिँ तपाईँको फिफ्टी कोइनदेखि फिफ्टी कोइनदेखि हन्ड्रेड कोइन यो यस्तो यस्तो चेस्ट बक्स र तपाईँको वान डलरसम्म हुन्छ जिरो पोइन्ट जिरो वान डलरदेखि वान डलरसम्म तपाईँले जस्ट स्पिनमा गर्ने र तपाईँले के पाउनुहुन्छ जस्ट वेट गर्नु होला सो जस्तै मैले यहाँनिर क्रेट पाएँ सो यो चाहिँ तपाईँले हरेक पाँच पाँच घन्टामा पाउनुहुन्छ यहाँ यहीँ लेखिरहेको छ र अर्को अघिको मेगा स्पिन चाहिँ तपाईँले विक्ली पाउनुहुन्छ सो मेरो चाहिँ यहाँनिर फोर डे यति आवर यति टाइम चाहिँ बाँकी छ र यो चाहिँ तपाईँले विक्ली बेसेस पाउनुहुन्छ एक तालि तपाईँले पाइसकेपछि सो यही यसमा चाहिँ बेसिक अर्निङ गर्ने चाहिँ म्याथड अब तपाईँहरूले चाहिँ यसमा चाहिँ यदि धेरै अर्निङ गर्नु छ भने तपाईँहरूले चाहिँ कि त यसमा चाहिँ एक्स्ट्रा मोबाइल छ भने एक्स्ट्रा मोबाइलमा तपाईँको टाइम पनि जाने तपाईँहरू गेमहरू खेलिन्छ गेमहरू खेल्नु अर्कोमा जस्ट यतिकै छोडिदिइराख्नु कि बट र तपाईँको चेस्टहरू चाहिँ सबै रिवार्डको सेक्सनमा आएर एड भइरहेको हुन्छ र जति बेला चाहिँ टाइम हुन्छ तब तपाईँहरूले चाहिँ ओपन गर्दै गर्दै जानु र मैले प्रिभियस भिडियोमा चाहिँ मैले के के कुराहरू मेन्सन गरेको थिएँ तपाईँलाई मैले कार्डहरू त्यति ओपन गरेर देखाइदिएको थिइनँ प्लस यहाँ तपाईँलाई मैले यो डाइमेन्चेसहरूको बारेमा त्यति सेयर गरेको थिइनँ त्यही सेयर गर्नु मन थियो मलाई बट यसमा यति महत्त्व नभएर तपाईँलाई अर्को यहाँ गेमहरू गेम पनि छ होइन जुन चाहिँ मैले मेन्सन गरेको थिइनँ यहाँ गेमहरू पनि खेलेर कोइनहरू तपाईँले पाउनुहुन्छ बट मलाई यसको त्यति एक्सपिरियन्स छैन सो म आफैले चाहिँ केही पनि भन्दिनँ तपाईँहरू आफैले आफैले जोइन गरिसकेपछि एकतालिस चेक गर्नु तपाईँलाई कतिको सजिलो लाग्छ यसबाट पनि मेरो भ्युअरहरूले चाहिँ मतलब मेरो रिफलहरूले जोइन गरेकोहरूले चाहिँ यसबाट पनि कोइन चाहिँ कलेक्ट गरिरहेका छन् र यसमा चाहिँ तपाईँहरू चाहिँ क्रिएटर पनि बन्न सक्नुहुन्छ तपाईँले यहाँ माई अपलोड्समा गएर अथवा यहाँ अपलोड भिडियोजमा गएर तपाईँले भिडियोज पनि अपलोड गर्नु मिल्छ र भिडियोज अपलोड गरेको बापत पनि तपाईँहरूले चाहिँ कोइनमा अर्निङ गर्नुहुन्छ है सो यसको रिलेटेड अझै डिटेलमा भिडियो बनाउनु छ भने तपाईँले चाहिँ कमेन्ट गरिदिनु होला म तपाईँहरूको चाहिँ यदि लाग्यो भने बनाइदिन्छु म है so, सो यसको विदडर चाहिँ सिस्टम चाहिँ कस्तो छ भने चाहिँ तपाईँले यो डलरमा जाने र यसको मिनिमम विडर चाहिँ करेन्टली टेन डलर चाहिँ यदि तपाईँहरूले चाहिँ यसमा चाहिँ रिचार्जमा मात्र लिनु मिल्छ तपाईँहरूसँग पेपाल छ भने पेपलमा लिनु ट्वेन्टी डलर चाहिन्छ चा, मिनिमम पेमा लिनको लागि बट पेपको पेपको चाहिँ मतलब तपाईँले रिभ्यूहरू हेर्नु भने चाहिँ त्यति पेमेन्ट चाहिँ प्रोसेस भएको छैन लास्ट पेमेन्ट आएन पेमेन्ट आएन भने रिभ्यूहरू दिएर ब्याड रिभ्यू दिएको छ त्यो यसलाई चाहिँ फेक एप भनिरहेको थियो बट यो एप मा चाहिँ अहिले रिसेन्टली चाहिँ प्रिपेड रिफिल जोइन गर्दै हालिदिएको छ जुन चाहिँ मतलब रिचार्ज हो र यसमा चाहिँ तपाईँले चाहिँ रिचर्ज पाउनुहुन्छ होइन र यसले चाहिँ रिचार्ज चाहिँ हन्ड्रेड पर्सेन्ट सबैलाई दिइरहेको छ अहिले सो, सो मिनिमम टेन डलर भइसक्यो तपाईँले यहाँनिर आफ्नो फोन नम्बर हाल्ने र कफर्म क्लिक गर्ने बट अहिले मसँग यहाँनिर टेन डलर छैन है सो मेबी सो हुन्छ यो हुँदैन त्यो चाहिँ आइडिया भएन लेसी के हुन्छ सो टे तपाईँले यहाँ कम्फर्मा क्लिक गर्छ तपाईँहरूले चाहिँ यहाँ कतिको चाहिँ सेलेक्ट गर्ने के तपाईँहरूसँग टेन डलर्सहरू एटी ट्वेन्टी फिफ्टिन डलरसहरू एट्टी ट्वेन्टी डलर्सहरू एटी ट्वेन्टी छ डलरसन एटी तपाईँले सेलेक्ट गरिदिने सेलेक्ट गरिसकेपछि तपाईँहरूले चाहिँ रिडिम लगाउन सक्नुहुन्छ भिडियो लगाउन सक्नुहुन्छ र तपाईँको भिडियो चाहिँ विदिन सेभेन डेमा चाहिँ प्रोसेस हुन्छ जस्तो मेरो हेर्नुहोला मैले टू थाउजन्ड सरी मतलब अगस्ट ट्वेन्टी सिक्स चाहिँ रिडिम लगाएको थिएँ र प्रोसेस भएर चाहिँ मैले चाहिँ यहाँनिर ट्वेन्टी नाइनमा चाहिँ पाएँ मतलब लगभग कति दिन लाग्यो <laughs> तिन दिन लाग्यो र सेभेन बिजनेस डेजमा चाहिँ प्रोसेस हुन्छ भने चाहिँ मैले ट्वेन्टी डलर रिडिम लगाएको थिएँ बट यसमा चाहिँ विदिन अब तपाईँको चाहिँ यो फरेनको भएको हुनाले यहाँ uh, चाहिँ ट्याक्सहरू काटेर uh, मैले वान थाउजन्ड सिक्स हन्ड्रेड वान थाउजन्ड सिक्स हन्ड्रेड टुवेल्भ रुपिस मात्र पाएको छु रिचार्जमा एनसिएल मैले uh, रिडिम लगाएको है सो मैले फुल भिडियो बनाएको थिएँ यसको रिलेटेड होइन तपाईँलाई मैले फुल गाइड पनि गरेर बट मेरो मैले मिस्टेकली त्यो भिडियो डिलिट गरेँ सो फेरि पनि बनाउ फेरि बनाउनु परिरहेको छ त्यही भएर हल्का मैले फुल प्रोसेस देखाउनु मिलेको छैन भिडियोको मैले टेलिग्राममा पनि सेयर गरेको थिएँ र तपाईँले टेलिग्राम च्यानल जोइन गर्नु भएको छैन भने टेलिग्राम च्यानल चाहिँ जोइन गर्नु होला यसमा चाहिँ मैले सबै अपडेटहरू प्रोभाइड गरिरहेको हुन्छ सबै रिलेटेड मैले मैले सेयर गरिक कुनै कुनै मतलब एप्रोसाइटहरू स्क्याम जान्छ है र तपाईँहरूले चाहिँ पछि पछि पनि कमेन्ट गरेँ मैले मैले डिस्क्रिप्सनमा मेन्सन गरिदिँदा हुन्थेँ बट तपाईँहरूले डिस्क्रिप्सन अब फेरि पछि पछि आएर पढ्नु हुँदैन नि त सो यसमा चाहिँ मैले सबै डिटेलहरू सबै अपडेटहरू दिइरहेको हुन्छ जस्तै पेमेन्टको पनि है यहाँ मैले दिएको छु पाउने बित्तिकै सो so, यो सबै अपडेटहरू पनि दिइरहेको हुन्छु र दिवए पनि हुन्छ र तपाईँहरूले चाहिँ मतलब हुन्छ नि मसँग कुराहरू गर्नु छ भने पनि तपाईँले पर्सनली मलाई म्यासेज गर्न सक्नुहुन्छ जस्तै यहाँनिर माथि क्लिक गरेर माथि क्लिक गरेर तपाईँहरूले चाहिँ यहाँनिर ग्रुपमा जोइन गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले चाहिँ मलाई पर्सनली कन्ट्याक्ट गर्नु मिल्छ म्यासेज गर्नु मिल्छ सो साथीहरू यही हो आजको भिडियोमा आयो तपाईँहरूले चाहिँ क्लिप क्याप एपमा जोइन गर्नुभएको थियो भने तपाईँहरूको लागि चाहिँ हेल्पफुल होला प्लस जोइन गर्नु भएको छैन भने तपाईँले के हेरिदिनुहुन्छ अहिले जोइन गर्नु यसमाथि टर्नी जाँदैले टर्नी जाँदै टर्ने अनिङ गरिरहेको छ मैले मात्र होइन अरूले पनि पेमेन्ट लिइरहेको छ पाइरहेको छ जो तपाईँहरूले पनि रिडिम फ्री र पाउन सक्नुहुन्छ यो एपकोबाट हेल्पबाट सो आई होप तपाईँहरूको लागि चाहिँ एकदम हेल्पफुल होला यदि हेल्पफुल भयो भने तपाईँलाई लाइक गरिदिनु होला राम्रो चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु थ्याङ्क यू फर वाचिङ ह्याप्पी अर्निङ